दर्शकवृन्द, एउटा यस्तो देश जहाँ सम्बन्ध विच्छेदलाई सामान्य मानिन्छ, यो देशमा धेरै मानिसहरू सम्बन्ध विच्छेद भएका भेटिन्छन्। दर्शकवृन्द, यहाँ एउटा यस्तो सहर छ जसलाई केटीहरूको सहर पनि भनिन्छ, किनभने यहाँ 21 देखि 30 वर्षसम्मका अधिकांश युवतीहरू बस्ने गर्दछन्। रोचक कुरा त के छ भने तीमध्ये अधिकांशको कुनै पनि प्रेमी छैन। एउटा यस्तो देश जहाँ दोस्रो विश्वयुद्धको समयमा जर्मन सेनाले यहाँको करिब 40% जनसङ्ख्यालाई मारेको थियो, जसका कारण हालसम्म यहाँको जनसङ्ख्या औसतभन्दा तल रहेको छ। दर्शकवृन्द, आज हामी तपाईँलाई युरोपमा अवस्थित एक धेरै सुन्दर र विकसित देश पोल्यान्डमा लैजाँदैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्दै यो भिडियो कुन ठाउँदेखि हेर्नु भएको छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, पोल्यान्ड शब्दको अर्थ खुल्ला ठाउँमा बस्ने मानिस हो। 312,700 वर्ग किलोमिटरमा फैलिएको पोल्यान्ड विश्वको 71 र युरोपको 9 ठुलो देश हो। आकारको हिसाबले यो भारतीय राज्य मध्य प्रदेश बराबर छ। पोल्यान्डको कुल 7 देशहरूसँग आफ्नो सीमा जोडिएको छ। यसको पूर्वी सिमाना बेलारुस र युक्रेनसँग छ। यसको पश्चिमी सिमाना चेक रिपब्लिक र जर्मनीसँग छ। यसको उत्तरी सिमाना रुस र लिथुआनियासँग छ। यस्तै दक्षिणी सिमाना स्लोभाकियासँग छ। यहाँको जनसङ्ख्या लगभग 4.2 करोड भन्दा बढी रहेको छ। जनसङ्ख्याको हिसाबले पोल्यान्ड विश्वमा 36 तथा युरोपको 8 ठुलो देश हो। पोल्यान्डको राजधानी वार्सा हो, जुन पोल्यान्डको सबैभन्दा ठुलो सहर पनि हो। दर्शकवृन्द, पोल्यान्डमा सन नामको एउटा अनौठो पर्व मनाइन्छ, जसमा केटाहरूले आफ्नो मनपर्ने केटीहरूलाई पानीको फोरा फ्याँक्छन्। यदि पानीमा भिजेकी युवतीले केटालाई लिलीको फूल हानेमा युवतीले उसलाई मन पराएको भन्ने बुझिन्छ। हाम्रो देशमा यदि कुनै केटाले युवतीलाई पानीको फोहराले हान्यो भने बदलामा फूल आउला या चप्पल, कमेन्टमा अवश्य बताउनुहोला। दर्शकवृन्द, हाल दुबईको बुर्ज खलिफा संसारको सबैभन्दा अग्लो भवन हो, तर तपाईँ यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि सन् 1974 देखि 1991 सम्म पोल्यान्डको वार्सा रेडियो स्टेसन विश्वको सबैभन्दा अग्लो भवन थियो, तर उक्त भवन प्राविधिक गडबडीका कारण ध्वस्त बन्न पुगेको थियो। यसो त दोस्रो विश्वयुद्धका लागि जिम्मेवार हिटलरको नाम तपाईँले सुन्नु भएकै होला। वास्तवमा दोस्रो विश्वयुद्ध जर्मनीले पोल्यान्डमा आक्रमण गरेपछि सुरु भएको थियो। यस हमलामा जर्मनीले पोल्यान्डका 50 लाख भन्दा बढी मानिसको ज्यान लिएको थियो भने पोल्यान्डका लाखौं महिलालाई जबरजस्ती यौन शोषण गरिएको थियो। तर केही समय अगाडि जर्मनीले पोल्यान्डलाई आफ्नो जघन्य कार्यका लागि सम्पूर्ण विश्व सामु माफी समेत मागेको थियो। यसो त पोल्यान्ड पर्यटनको हिसाबले निकै सुन्दर र सस्तो देश हो। प्राचीन सहर बाबेल क्यासल, हिटलरको हत्या शिविर, 2000 भन्दा बढी तालहरूको समूह, प्रसिद्ध पोलिस ब्यारियर्स टाउन र येशु ख्रिस्टको सबैभन्दा अग्लो मूर्ति सहित धेरै ऐतिहासिक भवनहरू र पर्यटकीय स्थलहरूको घर हो। दर्शकवृन्द, पोल्यान्डमा घुम्न र हेर्न लायक सयौं ठाउँहरू छन्। यसका साथै तपाईँलाई बताउन चाहन्छौ कि पोल्यान्ड सन् 2007 देखि सेन्जेन जोनको हिस्सा रहेको छ। यसको मतलब अमेरिका, बेलायत र युरोपेली देशका नागरिकहरूलाई पोल्यान्ड आउन भिसा आवश्यक पर्दैन। सोही कारणले गर्दा हरेक वर्ष 2 करोड भन्दा पनि बढी मानिसहरू पोल्यान्ड घुम्न आउने गर्छन्। तपाईँ यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि पोल्यान्डका मानिसहरूको थर उनीहरूको लिङ्ग अनुसार परिवर्तन गरिन्छ। यसो त पोल्यान्डलाई वातावरण संरक्षणको हिसाबले विश्वमै निकै राम्रो देश मानिन्छ। यहाँ कुल क्षेत्रफलको 34% भूभाग घना जङ्गलले ढाकेको छ। यसै कारण पोल्यान्डलाई सुपर ग्रीन कन्ट्री पनि भनिन्छ। युरोपका अधिकांश जङ्गली प्रजातिहरू यहाँको जङ्गलमा पाइन्छ। यहाँ 23 वटा राष्ट्रिय निकुञ्ज, 1200 भन्दा बढी प्राकृतिक आरक्ष र करिब 9300 वटा तालहरू छन्, जसले यसलाई वातावरण र मौसमको हिसाबले निकै सुन्दर देश बनाएको छ। यसो त खुल्ला संस्कृतिका कारण पोल्यान्डमा सम्बन्ध विच्छेद हुनु सामान्य जस्तै भइसकेको छ। यहाँको जनसङ्ख्याको ठूलो हिस्सा सम्बन्ध विच्छेद भएका भेटिन्छन्। यही कारणले गर्दा सन् 2013 विवाहको 50 वर्ष पुरा भएकोमा सरकारले एक दम्पतीलाई अवार्ड समेत प्रदान गरेको थियो। पोल्यान्डको वार्सा सहरलाई केटीहरूको सहर पनि भनिन्छ, किनभने यहाँ 21 देखि 30 वर्षसम्मका अधिकांश युवतीहरू बस्छन्। रोचक कुरा त के छ भने तीमध्ये अधिकांशको कुनै पनि प्रेमी छैन। यसो त तपाईँहरू सोच्दै हुनुहुन्छ होला कि यो कसरी सम्भव छ कि युरोपेली युवतीहरूको बोयफ्रेन्ड छैन। त्यसो त हामी तपाईँलाई बताउन चाहन्छौँ कि अधिकांश युवतीहरू नजिकैका देशहरूबाट यहाँ पढ्न आउने गर्दछन्, जसका कारण उनीहरूको धेरैजसो समय अध्ययनमै बित्ने गरेको छ।
दर्शक वृन्द, पोलिस मानिसहरू धेरै बुद्धिमान र रचनात्मक पनि हुन्छन्। यहाँको साक्षरता दर 99.79% रहेको छ। पोल्यान्डको क्राको सहरमा अवस्थित जग युनियन विश्वविद्यालयलाई युरोपको सबैभन्दा पुरानो विश्वविद्यालय मानिन्छ। सन् 1364 खोलिएको सोही विश्वविद्यालयका एक विद्यार्थीले सन् 1490 पहिलो पटक सौर्यमण्डलको केन्द्र पृथ्वी नभई सूर्य हो र सबै ग्रहहरू पृथ्वी नभई सूर्यको वरिपरि घुम्छन् भनी बताएका थिए। ती विद्यार्थी अरू कोही नभई महान खगोलविद निकोलस कोपर्निकस थिए। तपाईँ यो थाहा पाउँदा छक्क पर्नुहुनेछ कि निकोलस कोपर्निकस भन्दा करिब 1500 वर्ष पहिले प्राचीन भारतका महान ज्योतिषविद आर्यभट्टले ब्रह्माण्डको केन्द्र पृथ्वी नभई सूर्य हो भनी बताएका थिए। यो आविष्कार निकोलस कोपर्निकसले भन्दा 1500 वर्ष अगाडि गरे पनि सौर्यमण्डलको व्याख्या गर्ने श्रेय भारतका आर्यभट्टलाई नभई निकोलस कोपर्निकसलाई दिइन्छ। यसबाहेक विश्वको पहिलो महिला नोबेल पुरस्कार विजेता म्याडम क्युरीको जन्म पनि पोल्यान्डमा भएको थियो। दर्शक वृन्द, हामी तपाईँलाई बताउन चाहन्छौँ कि म्याडम क्युरीलाई एकपटक होइन दुई पटक नोबेल पुरस्कार दिएको थियो। पहिलो 1903 र दोस्रो 1911। यदि हामी अर्थतन्त्रको कुरा गर्यौँ भने पोल्यान्डको अर्थतन्त्र संसारको सबैभन्दा बलियो अर्थतन्त्रहरू मध्येको एक हो। यहाँको मुद्रा पोलिस जोलोटी हो, जुन नेपाली मुद्रा भन्दा करिब 32 गुणा बलियो छ। अर्थात् एक जोलोटी 32.85 नेपाली रुपैयाँ बराबर हुन्छ। हामीले पहिले पनि उल्लेख गरिसकेका छौँ कि दोस्रो विश्वयुद्धमा जर्मन सेनाले पोल्यान्डको करिब 40% जनसङ्ख्यालाई मारेको थियो, जसका कारण हालसम्म पोल्यान्डको जनसङ्ख्या औसतभन्दा तल रहेको छ र हाल यहाँको जनसङ्ख्या सुस्त गतिमा बढ्दै गएको छ। यसो त पोल्यान्डका युवतीहरू सानै उमेरमा विवाह गर्न मन पराउँछन्, तर बच्चा जन्माउन चाहँदैनन्। किनभने धेरैजसो पोल्यान्डका महिलाहरूले बच्चा जन्माउँदा आफ्नो शरीरको सौन्दर्य बिग्रन्छ भन्ने ठान्छन्, जसका कारण यहाँका करिब 40% मानिसको कुनै सन्तान छैन र बाँकी रहेकाहरूको पनि एउटा मात्र सन्तान छ। पोल्यान्डका महिलाहरूले आफ्नो शरीरको सौन्दर्यलाई बढी महत्त्व दिएको कारण पोल्यान्डको जनसङ्ख्याको वार्षिक वृद्धि दर सन् 2005 निरन्तर माइनसमा रहेको छ र जुन पोल्यान्डको विकासमा ठूलो बाधक हो। यसै कारणले गर्दा पनि द्रुत रूपमा जनसङ्ख्या वृद्धि गर्न पोल्यान्डको सरकारले यहाँका मानिसहरूको दोस्रो बच्चा जन्माउनको लागि सबै खर्च वहन गर्ने गर्दछ, ताकि मानिसहरूले धेरैभन्दा धेरै बच्चाहरू जन्माउन सकुन् र पोल्यान्डको विकासमा टेवा पुगोस्। दर्शक वृन्द, पोल्यान्डका मानिसहरू खान पिउन धेरै मन पराउँछन्। यही कारण पोल्यान्डका मानिसहरूले संसारमा सबैभन्दा बढी चिल्लो खानेकुरा उपभोग गर्छन्। यी मानिसहरू खानामा कुखुरा, च्याउ र क्रिमको धेरै प्रयोग गर्छन्। पोल्यान्डको वार्सामा अवस्थित होटल H15 युरोपको सबैभन्दा सुन्दर र ठूलो होटलहरू मध्येको एक हो। सन् 1811 खोलिएको उक्त होटलले पछिल्लो 200 वर्षभन्दा बढी समयदेखि आफ्ना ग्राहकहरूलाई सेवा दिइरहेको छ। यसको सौन्दर्यको अनुमान यस तथ्यबाट पनि गर्न सकिन्छ कि दोस्रो विश्वयुद्धको समयमा हिटलरले यस होटल बाहेक पुरै वार्सा सहरलाई ध्वस्त पारेका थिए, तर यो होटलमा भने कुनै क्षति भएको थिएन। दर्शक वृन्द, यसो त पोल्यान्डका महिला युरोपका सबैभन्दा सुन्दर र आकर्षक महिला मध्ये एक मानिन्छन्। यहाँका महिलाको औसत उचाइ करिब 5 फिट 7 इन्च र रङ निकै गोरो हुन्छ। निलो र हरियो आँखा भएका अधिकांश केटीहरू धेरै सुन्दर हुन्छन्। दर्शक वृन्द, यो त थियो पोल्यान्डको बारेमा केही रोचक जानकारी। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अर्को श्रृङ्खलामा थप रोचक विषयवस्तुहरू लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।